Hello everyone. Once again, welcome to the NRV Unified Directives. And today we will be discussing about the Directive 16, which is about the financial source collection. And I'll be dictating you through both of the languages, English and Nepali. So, Directive 16 ko bare ma kura garda heri, Directive 16 ma chai, हामी वित्तीय स्रोत सङ्कलनको बारेमा कुरा गरिरहेछौँ. अब वित्तीय स्रोत सङ्कलन या फिनेन्सियल सोर्स कलेक्सन भनेको चाहिँ जुन ब्याङ्क एन्ड फिनेन्सियल इन्स्टिट्युसनहरू छ त्यसले आफ्नो डिपोजिटहरू या अमाउन्टहरू कसरी कसरी कलेक्ट गर्न सक्छ, केही रेस्ट्रिक्सनहरू छ कि छैन, एबिसिडीहरूमा केही पार्सलिटीहरू छ कि छैन. सो डिरेक्टिभ 16 यो कुराहरू कम्प्लिटली क्लियरली दिएको छ. सो हामीले आज डिरेक्टिभ 16 हेर्न गइरहेको छौँ. बट बिफोर द्याट आई वान्ट टु टेल यु दि कोर क्यापिटल एन्ड दि सप्लिमेन्ट्री क्यापिटल. यु हेभ टु अन्डरस्ट्यान्ड दिज टु टर्म्स बिकज वी हेभ टु फेस दिज टर्म्स अगेन एन्ड अगेन इन इच पार्ट अफ द डिरेक्टिभ्स. So the bank capital or the financial institution capital is mainly classified into two categories, that is the primary capital and the secondary capital, or you can say that tier 1 capital and the tier 2 capital, or you can say that the core capital and the supplementary capital. Usually kasto cha bhandari bank ko jun capital cha tyo two दुईवटा भागमा क्लासिफाई गर्न सकिन्छ. एउटा चाहिँ कोर क्यापिटल र अर्को चाहिँ के भन्छौँ हामी सप्लिमेन्ट्री क्यापिटल. त्यसलाई नै हामी टायर 1 क्यापिटल र टायर 2 क्यापिटल पनि भन्ने गर्छौँ. एनिवे त्यो भन्नुभन्दा पहिला हामी के गरौँ भन्दाखेरि यो कोर क्यापिटल भनेको के हो र सप्लिमेन्ट्री क्यापिटल भनेको के हो यो बुझ्नु जरुरी छ. सो जुनसुकै पनि क्यापिटल जुन लिक्विड छ, हाइली लिक्विड हुन्छ, भनेको फास्ट हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ भने त्यस्तो क्यापिटलहरू कोर क्यापिटल हुन्छ. र जुन क्यापिटल हाइली लिक्विड छैन, जुनलाई क्यासमा कन्भर्ट गर्न टाइम लाग्छ, त्यस्तोलाई हामी सप्लिमेन्ट्री क्यापिटलहरू भन्छौँ. अब हाम्रो कोर क्यापिटलमा के कुराहरू आउँछ त? हाम्रो कोर क्यापिटलमा जस्तै अर्डिनरी सेयरहरू, जुन सेयरहरू इस्यु गरेको हुन्छ कम्पनीले, त्यो चाहिँ कोर क्यापिटलमा आयो. जुन बोनस सेयरहरू प्रपोज गरेको हुन्छ त्यो पनि कोर क्यापिटलमा आउँछ. सेयर प्रिमियम त्यो पनि कोर क्यापिटलमा, जेनरल रिजर्भहरू त्यो पनि कोर क्यापिटलमा, रिटेन अर्निङ हुन्छ त्यो पनि कोर क्यापिटलमा. सो यो सबै कम्पोनेन्टहरू जुन क्यासमा कन्भर्ट गर्न सकिन्छ इजिली र क्विकली, जुन हाइली लिक्विड हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ? कोर क्यापिटल. सो एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन यो अर्डिनरी सेयरहरूसँग रिलेटेड टर्महरू छ त्यो सबै कोर क्यापिटलमा आउँछ. जस्तै हामीले सेयर इस्यु गर्यो भने एउटा त त्यो अर्डिनरी सेयर इस्यु गर्छौँ, त्यसमा हामी के गर्छौँ? बोनस सेयर प्रपोज गर्छौँ, त्यो पनि त्यसमै आयो, सेयरसँगै आउँछ. अनि त्यसमा हामी के गर्छौँ? सेयर प्रिमियमहरू बाँड्छौँ, होइन? सेयर प्रिमियम हुन्छ. सो त्यो पनि केमा आयो? सेयरमै आउँछ. अब त्यो बाहेकको एउटा जेनरल रिजर्भ मेन्टेन गर्नुपर्छ, एउटा रिटेन अर्निङ मेन्टेन गर्छौँ, होइन? सो यो सबै केमा आउँछ त? कोर क्यापिटल अफ अ ब्याङ्क. अनि सेकेन्ड्री क्यापिटलमा के आउँछ त? सप्लिमेन्ट्री क्यापिटलमा. त्यो चाहिँ हामी एकछिनमा पढौँला, तर आज डिरेक्टिभ 16 पढ्दाखेरि चाहिँ हामीलाई बेसिकली चाहिने कुरा भनेको कोर क्यापिटल हो, है. सो ब्याङ्कको कोर क्यापिटल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन हाइली लिक्विड क्यापिटल छ त्यो चाहिँ ब्याङ्कको कोर क्यापिटल हो. ठिक छ, भेरी गुड. यदि हामीलाई कोर क्यापिटलको बारेमा नलेज छ भने हामी डिरेक्टिभ 16 कम्प्लिटली बुझ्न सक्छौँ. ओके, डिरेक्टिभ 16 के को बारेमा थियो? भेरी सिम्पल, इट इज अबाउट दि फाइनेन्सियल सोर्स कलेक्सन, भनेको वित्तीय स्रोत सङ्कलन. सो
ए क्लास, बी क्लास, सी क्लास, डी क्लास ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले कस्तो कस्तो सिचुएसनमा एमाउन्ट कलेक्ट गर्न सक्छ, केही रेस्ट्रिक्सन छ कि छैन भनेर हामीले डिस्कस गरेको थियौँ होइन. सो द पोइन्ट वान है, डिरेक्टिभ 16 को पोइन्ट वान के छ भन्दाखेरि, ए क्लास हेज नो रेस्ट्रिक्सन ओभर कलेक्सन अफ डिपोजिट. भनेपछि ए क्लास जुन क वर्गको कमर्सियल ब्याङ्कहरू छ उनीहरूलाई कुनै पनि रेस्ट्रिक्सन छैन के गर्नमा, डिपोजिट कलेक्सन गर्नमा. उनीहरूले जतिसुकै पनि डिपोजिट कलेक्ट गर्न पाउँछ, ठिक छ. तर बी क्लास हेज लिमिटेसन अफ कलेक्टिङ डिपोजिट अप टु 20 टाइम्स अफ इट्स कोर क्यापिटल. सो बी क्लासले चाहिँ आफ्नो कोर क्यापिटलको 20 टाइम्स मात्र डिपोजिट कलेक्ट गर्न सक्छ. भनेपछि इन केस कुनै बी क्लास ब्याङ्कको डिपोजिट 5 रुपिज छ भने, ठिक छ, कोर क्यापिटल 5 रुपिज छ भने उसले 100 रुपिजसम्मको मात्र डिपोजिट लिन पायो, त्योभन्दा बेसी उसले डिपोजिट कलेक्ट गर्न पाएन. तर क वर्गको केसमा त्यस्तो कुनै पनि रेस्ट्रिक्सन छैन. द्याट इज वाइ अब कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क यसरी पनि डिफ्रेन्सिएट चाहिँ भएको छ है. सो हामीले आज पढ्ने टपिक नै के थियो, फिनेन्सियल सोर्स कलेक्सन डिरेक्टिभ 16. यसमा हामीले हेर्छौँ कि कुन कुन ब्याङ्कले कसरी कसरी डिपोजिट कलेक्ट गर्न सक्छ र के रेस्ट्रिक्सनहरू छ या छैन भनेर. क वर्गको लागि डिपोजिट कलेक्सनमा कुनै पनि रेस्ट्रिक्सन छैन, तर ख वर्ग डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ आफ्नो कोर क्यापिटलको 20 टाइम्ससम्म मात्र डिपोजिट कलेक्ट गर्न पाउँछ. सी क्लास हेज लिमिटेसन अफ कलेक्टिङ डिपोजिट अप टु 15 टाइम्स अफ इट्स कोर क्यापिटल. सो सी क्लासले चाहिँ आफ्नो जति कोर क्यापिटल छ त्यसको 15 टाइम्स. अघि दिएको इक्जाम्पलमै हेरौँ, यदि सी क्लासको कोर क्यापिटल चाहिँ 5 रुपिज छ भने, सो सी क्लासले 15 × 5 = 75 रुपिजसम्मको चाहिँ डिपोजिट कलेक्ट गर्न पायो, ठिक छ. So, very simple, you have to understand A class has no restriction over collection of deposit. B class can collect deposit up to 20 times of its core capital. C class can collect deposit up to 15 times of its core capital. So, these are the three things that you have to understand. Fine? Okay. Then, BFIs can take 1/4 of its टोटल डिपोजिट एज अ लोन अर बरोइङ. अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन जुन छन् तिनीहरूले चाहिँ आफ्नो टोटल डिपोजिटको 1/4 चाहिँ लोन अर बरोइङको रूपमा लिन सक्छ. यो भन्नु खोजेको, इन केस कुनै ब्याङ्कसँग 100 रुपिज डिपोजिट छ भने, 100 रुपिज डिपोजिट छ भने उसले चाहिँ 25 रुपिज बराबरको के लिन सक्छ त, लोन लिन सक्छ या बरोइङ गर्न सक्छ है. सो यदि उसँग 80 रुपिज हो भने के गर्नु पऱ्यो, 80/4 त्यति बराबरको चाहिँ उसले लोन लिन सक्छ. गुड, भेरी गुड. भनेपछि 20 रुपियाँको लोन लिन उसले पायो. सो आफ्नो जति टोटल डिपोजिट छ ब्याङ्कको या फाइनेन्सियल इन्स्टिट्युसनको त्यसको 1/4 चाहिँ उसले लोन लिन पाउँछ. ओके, द लिमिट्स फर डिपोजिट मोबिलाइजेसन फ्रम अ सिङ्गल इन्स्टिट्युसन इज नाउ 10% अफ देयर टोटल डोमेस्टिक डिपोजिट लाइबिलिटी एन्ड टोटल इन्स्टिट्युसनल डिपोजिट इज 50%, अल देयर वाज 45%. अब कुरा के छ भन्दाखेरि, अहिले चाहिँ ब्याङ्क एन्ड फिनेन्सियल इन्स्टिट्युसनहरूले एउटा सिङ्गल इन्स्टिट्युसनबाट म्याक्सिममा 10% बराबरको मात्र डिपोजिट लिन पाउँछ. पहिला त्यो 15% थियो, तर अहिले चाहिँ ओन्ली 10% छ. भन्न खोजेको, सपोज हाम्रो टोटल डोमेस्टिक डिपोजिट चाहिँ मानौँ 100 रुपियाँ छ, हो. ओके, गुड. अब हामीले चाहिँ एनएलआइसी या एलआइसी या कुनै पनि कर्पोरेट सिङ्गल इन्स्टिट्युसनबाट डिपोजिट कलेक्ट गर्ने रहेछौँ भनेपछि, वी क्यान ओन्ली कलेक्ट 10% अफ अवर टोटल डोमेस्टिक डिपोजिट. हाम्रो टोटल डोमेस्टिक डिपोजिट 100 रुपिज छ भने, वी क्यान ओन्ली कलेक्ट
टेन रुपिज फ्रम अ सिङ्गल इन्स्टिट्युसन. भनेपछि अब एलआइसीमा यदि 15 रुपिज छ कलेक्ट गर्नु भने पनि वी क्यान नट कलेक्ट द्याट. वी क्यान ओन्ली कलेक्ट 10% अफ टोटल डोमेस्टिक डिपोजिट. भनेपछि हामीले एलआइसीबाट 10 रुपिज मात्र कलेक्ट गर्न सक्छौँ. यही भएर एउटै इन्स्टिट्युसनको पनि धेरै ठाउँमा खाता हुनुको एउटा यो पनि मेन रिजन हो. पहिला चाहिँ 15%सम्म कलेक्ट गर्न पाउँथ्यो, तर अहिले सिङ्गल इन्स्टिट्युसनबाट 10% मात्र राखेको छ. र टोटल इन्स्टिट्युसन डिपोजिट चाहिँ ब्याङ्कमा 50%सम्म हुन पाउँछ है. जस्तै अब कर्पोरेटहरू जस्तै एलआइसी छ, एनएलआइसी छ, होइन, राष्ट्रिय बिमा संस्थानहरू छ, या मेडिकल इन्स्टिट्युटहरू छ, कलेजेसहरू छ, यिनीहरू सबै इन्स्टिट्युसन हो, होइन. सो इन्स्टिट्युसन डिपोजिट चाहिँ मान्छेको ब्याङ्कमा र फिनेन्सियल इन्स्टिट्युसनमा 50% अफ के हुनु पऱ्यो त, डोमेस्टिक डिपोजिट. त्योभन्दा बेसी हुन पाएन. भनेपछि नेचुरल पर्सन मान्छेहरूको खाताहरू पनि हुनु पऱ्यो र इन्स्टिट्युसनको चाहिँ म्याक्सिममा 50%. ठिक छ. भनेपछि वी क्यान ओन्ली कलेक्ट म्याक्सिमम अफ 50% है त, कोबाट, इन्स्टिट्युसनहरूबाट, कम्बाइन्ड इन्स्टिट्युसनहरूबाट. तर सिङ्गल इन्स्टिट्युसनबाट हामीले म्याक्सिमम कलेक्ट गर्नुपर्ने डिपोजिट भनेको चाहिँ 10%. ओके, क्लियर. अनि खाताहरू ब्याङ्कमा मेनली के हुन्छ त, सेभिङ एकाउन्ट हुन्छ, करेन्ट एकाउन्ट हुन्छ, फिक्स्ड एकाउन्ट हुन्छ, र हामी कल एकाउन्ट पनि लिने गर्छौँ, जुन एउटा करेन्ट एकाउन्टकै पोर्सन मानिन्छ, होइन. सो वी विल ह्याभ दि फोर टाइप्स अफ अकाउन्ट मेनली, एउटा सेभिङ एकाउन्ट, एउटा करेन्ट एकाउन्ट, एउटा फिक्स्ड एकाउन्ट र एउटा कल एकाउन्ट. युजली के हुन्छ भन्दाखेरि, जुन सेभिङ एकाउन्ट हुन्छ त्यसमा चाहिँ इन्ट्रेस्ट दिन मिल्यो, होइन, करेन्ट एकाउन्टको खातामा इन्ट्रेस्ट दिन मिल्दैन. ठिक छ. कुनै पनि करेन्ट एकाउन्टको खातामा इन्ट्रेस्ट पे गर्न नै मिल्दैन. अब रह्यो फिक्स्ड एकाउन्ट. फिक्स्ड एकाउन्ट नामबाट नै क्लियर छ, कुनै एउटा म्याच्युरिटीमा, म्याच्युरिटीको लागि राखेको पैसा, अनि त्योभन्दा अगाडि हामीले जुन पैसा झिक्न सक्दैनौँ त्यस्तो एकाउन्टलाई हामी फिक्स्ड एकाउन्ट भन्छौँ, होइन. कल एकाउन्ट भनेको अब कम्पनीहरूले खोल्ने भनेको खाता करेन्ट एकाउन्ट हो, होइन. अब करेन्ट एकाउन्ट खाता खोल्दाखेरि त ब्याज मिल्दैन, त्यही भएर युजली के गरिन्छ, कम्पनीहरूले ब्याज पाउनको लागि ब्याङ्कलाई एप्लाई गर्दाखेरि ब्याङ्कले उनीहरूको लागि कल एकाउन्ट खोलिदिन्छ, अर्को टाइपको एकाउन्ट जुन हो कल एकाउन्ट. त के गरिन्छ युजली भन्दाखेरि, सेमको करेन्ट एकाउन्ट र कल एकाउन्टलाई लिङ्क गरिन्छ, होइन. अनि दिनमा चाहिँ पैसा करेन्ट एकाउन्टमा राख्ने बिजनेस चल्छ, होइन, अनि साँझ चाहिँ पैसा सबै कहाँ हालिदिने, कल एकाउन्टमा, जसले गर्दाखेरि ब्याज पनि पायो कम्पनीहरूले. अगेन मर्निङमा चाहिँ अगेन कहाँ आउँछ त, करेन्ट एकाउन्टमा आउँछ. अगेन साँझ कहाँ जान्छ, कल एकाउन्टमा. यसरी के भयो भन्दाखेरि, कम्पनीहरूले करेन्ट एकाउन्टमा ब्याज नपाए पनि कल एकाउन्टबाट चाहिँ इन्ट्रेस्ट लिन पायो. ठिक छ. सो मेनली हामीसँग चार टाइपको एकाउन्ट हुन्छ, होइन. दे आर मेनली फोर टाइप्स अफ अकाउन्ट. सेभिङ एकाउन्ट हुन्छ एउटा, होइन, देन इट्स अ करेन्ट एकाउन्ट, देन इट्स अ फिक्स्ड डिपोजिट एकाउन्ट, र अर्को चाहिँ हाम्रो के हुन्छ फाइनली द कल एकाउन्ट, होइन. तर जुन सेभिङ एकाउन्ट छ है, सेभिङ एकाउन्ट क्यान ओन्ली बी ओपन फर नेचुरल पर्सन अर नन प्रफिट अर्गनाइजेसन. सो जुन सेभिङ एकाउन्ट छ, या त त्यो नेचुरल पर्सनको नाममा मात्र खोल्न सकिन्छ, या त नन प्रफिट अर्गनाइजेसन. किन होला त्यस्तो, बिकज सेभिङ एकाउन्ट इज अ इन्ट्रेस्ट बियरिङ एकाउन्ट है. त्यस्तो सेभिङ एकाउन्टमा इन्ट्रेस्ट दिने हुनाले आइदर इन्ट्रेस्ट नेचुरल पर्सनलाई दिन मिल्छ, या त नन प्रफिट अर्गनाइजेसनलाई इन्ट्रेस्ट पे गर्न पाउँछ. ठिक छ. ए क्लास ब्याङ्क क्यान नट ओपन एनी एकाउन्ट टु एनदर ब्याङ्क टु अर्न इन्ट्रेस्ट है. तर बट बी एन्ड सी क्लास क्यान ओपन कल डिपोजिट अकाउन्ट. ए क्लास ब्याङ्कले कुनै अरू ब्याङ्कमा इन्ट्रेस्ट अर्न गर्नुको लागि खाता खोल्न सक्दैन, तर बी र सी क्लासले चाहिँ कल एकाउन्ट खोल्न पाउँछ. ठिक छ. तर कुनै कुनै खाताहरू, जस्तै इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्डहरू भयो, फोरेन करेन्सी एकाउन्ट भयो,
आइपिओ एफपिओ कलेक्सनहरू एकाउन्टहरू भयो, यस्तो चाहिँ सेभिङ एकाउन्ट खोल्न मिल्छ है, ठिक छ? ओके गुड. इफ द डिपोजिट कलेक्सन अर बोरोइङ एक्सिड्स द लिमिट, सच फाइन एन्ड अमाउन्ट क्यान बी टेकन फ्रम सिओ एज पनिसमेन्ट. जस्तै अघि भनेको थियो नि त हामीले, जस्तै लिमिटेसन छ, के लिमिटेसन छ, 10%भन्दा बेसी पैसा लिन पाउँदैन सिङ्गल इन्स्टिट्युसनबाट, या 50%भन्दा बेसी लिन पाउँदैन टोटल इन्स्टिट्युसनबाट. अब त्यस्तो यदि एक्सिड भयो, ल मानौँ अर्गनाइजेसनमा हाम्रो एक्सिड भयो पैसा, 100 रुपिस टोटल डोमेस्टिक डिपोजिट थियो, अनि त्यसमा चाहिँ हामीले एलआइसीबाट हामीले 10 रुपियाँ लिने ठाउँमा चाहिँ 15 लियौँ, भनेपछि अब के भयो, टोटल डोमेस्टिक डिपोजिटको हामीले 10% मात्र लिन पाउँथ्यो एउटा सिङ्गल इन्स्टिट्युसनबाट, तर 10को ठाउँमा हामीले 15 लियौँ, भनेपछि त 5 रुपिज एक्स्ट्रा लिएको, भनेपछि यो 5 रुपिजको पेनाल्टी चाहिँ सिओबाट लिन सकिन्छ है, एज अ पनिसमेन्ट, ठिक छ? ओके. अनि अर्को विशेष कुरा भनेको, कुनै पनि खातामा लक्की ड्र सिस्टम चाहिँ गर्न मिल्दैन, ठिक छ? कुनै खातालाई एट्र्याक्टिभ बनाउनको लागि लक्की ड्र सिस्टम चाहिँ गर्न मिल्दैन. या त त्यो सिस्टम सबैलाई होस्, इक्वल प्राइजहरू दिन सकियो, होइन? जस्तै कुनै खाता खोल्दाखेरि ल घडी दिने भनेपछि त सबैलाई घडी दिन मिल्यो, तर लक्की ड्र मार्फत एउटालाई पर्ने अर्कोलाई नपर्ने चाहिँ त्यस्तो चाहिँ गर्न मिल्दैन, ठिक छ? ओके. यो चाहिँ हाम्रो के थियो भन्दाखेरि टाइप्स अफ अकाउन्टको बारे हामीले कुरा गरेको थियौँ है. अनि हामी अर्को कुरा के गरौँ भन्दाखेरि, जुन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू छ, दे क्यान नट ओपन मोर देन वान सेम टाइप अफ एकाउन्ट अफ अ नेचुरल पर्सन इन सेम करेन्सी. यो पनि भर्खरै आएको नियम हो, लगभग 1 वर्ष भइसक्यो. एउटै व्यक्तिको नाममा एक या एकभन्दा धेरै खाता सेम टाइपको खोल्न मिल्दैन, भनेको जस्तै सेभिङ एकाउन्ट छ एक व्यक्तिको नाममा भने, अझ त्यही ब्याङ्कमा चाहिँ त्यही व्यक्तिको नाममा त्यही सेभिङ एकाउन्ट चाहिँ खोल्न मिलेन, तर करेन्ट एकाउन्ट खोल्न मिल्यो, कल एकाउन्ट खोल्न मिल्यो, तर एउटै व्यक्तिको नाममा सेम टाइपको अमाउन्ट एकाउन्ट चाहिँ खोल्न मिल्दैन है. बट फिक्स्ड एकाउन्ट भयो, सोसियल सेक्युरिटी अमाउन्टहरू भयो, पेन्सन डिस्ट्रिब्युसनहरू भयो, माइनर एकाउन्ट चाहिँ खोल्न सकिन्छ. यसको लागि चाहिँ एनआरबीबाट कुनै बाधा गरिएको छैन, ठिक छ? यो चाहिँ हाम्रो क्लियर थियो डिरेक्टिभ 16. जुन डिरेक्टिभ 16 के को बारेमा थियो, फिनेन्सियल सोर्स कलेक्सनको बारेमा थियो. यसमा हामीले हेऱ्यौँ ए क्लास, बी क्लास, सी क्लास, कमर्सियल ब्याङ्क र फिनेन्सियल इन्स्टिट्युसनहरूले कसरी कसरी डिपोजिट कलेक्सन गर्न पाउँछ, र यिनीहरूलाई कस्तो कस्तो रेस्ट्रिक्सनहरू छ डिपोजिट कलेक्सनमा, र कति टाइपको अकाउन्टहरू हुन्छ, र कुन एकाउन्टको कसले खोल्न मिल्छ, त्यो चाहिँ हामीले सम्पूर्ण कुराहरू पढ्यौँ. र सर्ट रिभाइज गर्दाखेरि सिम्पली, ए क्लासको लागि डिपोजिट कलेक्सनमा कुनै पनि रेस्ट्रिक्सन छैन, बी क्लासले चाहिँ आफ्नो टोटल कोर क्यापिटलको चाहिँ 20 टाइम्ससम्म डिपोजिट लिन पायो, सी क्लासले आफ्नो कोर क्यापिटलको चाहिँ 15%सम्म चाहिँ सरी 15 टाइम्स चाहिँ डिपोजिट लिन पायो. अब हामीले इन्स्टिट्युसनल डिपोजिटको कुरा गऱ्यौँ. ए क्लास ब्याङ्क होस् चाहे ब्याङ्किङ एन्ड फिनेन्सियल इन्स्टिट्युसनहरू होस्, उनीहरूले चाहिँ एउटा सिङ्गल इन्स्टिट्युसनबाट म्याक्सिममा चाहिँ 10% अफ देयर टोटल डोमेस्टिक डिपोजिट, मैले त्यसमा फोरेन डिपोजिटको कुरा गरेको छैन है, जति उनीहरूसँग टोटल डोमेस्टिक डिपोजिट छ त्यसको 10%सम्म मात्रै के गर्न पाउँछ त, सिङ्गल इन्स्टिट्युसनबाट डिपोजिट लिन पाउँछ. र यदि धेरै इन्स्टिट्युसनबाट कुरा हो भने चाहिँ सबै इन्स्टिट्युटबाट चाहिँ उसले म्याक्सिममा 50%सम्मको मात्र डिपोजिट लिन पाउँछ. भनेपछि होइन म धेरै इन्स्टिट्युटको मात्रै खाता खोल्छु र ब्याङ्क एकदमै हाई फाइदामा पुर्याउँछु या डिपोजिट धेरै बढाउँछु भनेर पनि काम छैन, बिकज म्याक्सिममा चाहिँ 50%सम्मको मात्र हामीले डिपोजिट लिन पाउँछ, त्योभन्दा बेसी हामी लिन पाउँदैनौँ, ठिक छ? अनि जति पनि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग डोमेस्टिक डिपोजिट हुन्छ त्यसको 1/4 है चाहिँ उनीहरूले लोन या बोरोइङ चाहिँ गर्न मिल्यो, ठिक छ?
अनि हामीले अघि कुरा गरेको थियौँ, एकाउन्ट चार टाइपको हुन्छ, सेभिङ एकाउन्टको कुरा गऱ्यौँ, करेन्ट एकाउन्टको कुरा गऱ्यौँ, फिक्स एकाउन्टको कुरा र कल एकाउन्टको कुरा। सेभिङ एकाउन्ट कसले मात्रै खोल्न पाउँछ? सेभिङ एकाउन्ट खोल्न पाउने भनेको ओन्ली बाई नेचुरल पर्सन। करेन्ट एकाउन्ट भनेको कम्पनीको नाममा लिगल पर्सन है। अनि फिक्स्ड एकाउन्ट चाहिँ त्यही मेच्युरिटी पिरियडको लागि झिक्न नमिल्ने हिसाबले चाहिँ खाता खोल्न पायो। र फाइनली के थियो हाम्रो कल एकाउन्ट? कल एकाउन्ट र करेन्ट एकाउन्ट चाहिँ डिरेक्टली कल एकाउन्ट चाहिँ खोल्न मिल्दैन होइन। करेन्ट एकाउन्ट भएको कस्टमरले चाहिँ इन्ट्रेस्ट अर्न गर्ने अब्जेक्ट लिपले चाहिँ कल एकाउन्ट खोल्न चाहिँ पायो। सो यसरी गरेर हामीले अकाउन्टहरूको बारेमा डिटेलमा पढ्यौँ होइन। अनि हामीले एक कुरा अर्को पढ्यौँ, के पढ्यौँ भन्दाखेरि एउटै व्यक्तिको नाममा एउटै ब्याङ्कमा एउटै करेन्सीमा एउटै टाइपको खाता चाहिँ एक या एकभन्दा दुई या दुईभन्दा बेसी खोल्न मिलेन, ठिक छ? एउटा खाता मात्रै खोल्न पाउँछ। र फाइनली कुनै पनि खातालाई एट्र्याक्टिभ बनाउनको निमित्त ब्याङ्कले लकी ड्र सिस्टम चाहिँ गर्न पाउँदैन। आइदर यो त्यो प्राइज सबैलाई इक्वेली प्रोभाइड हुनु पऱ्यो या त लकी ड्र गर्न चाहिँ पाएन है। यो थियो हाम्रो डिरेक्टिभ 16। के हो त डिरेक्टिभ 16? फिनान्सियल सोर्स कलेक्सन, वित्तीय स्रोत सङ्कलन।